The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गर्ने यो कार्यक्रम तपाईँ प्रत्येक दिन ठिक यसै समयमा सुन्दै आउनुभएको छ। कार्यक्रममा आज हामी मुलुकको पछिल्लो आर्थिक अवस्था, अर्थतन्त्रको जोखिम, बजारमा देखिएको तरलता सङ्कट लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज मसँग हुनुहुन्छ अर्थविद एवं सार्वजनिक वित्तका विज्ञ डाक्टर अच्युत वाग्ले। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5441 टेलिफोन नम्बर पुनः एकपटक 5441 मा राख्न सक्नुहुन्छ। मुलुकको अर्थतन्त्र एक खाले जोखिमबाट गुज्रिरहेको छ। अर्थतन्त्रका अधिकांश सूचकहरू यतिखेर नकारात्मक छन्। विकास निर्माणका लागि सरकारले छुट्याउने पुँजीगत खर्च चालु आर्थिक वर्षको 5 महिना सकिने लाग्दा 6% मा सीमित छ। पुँजीगत खर्च हुन नसक्दा बजारमा लगानी योग्य रकमको अभाव छ। बैंक तथा वित्तीय संस्थाहरू यतिखेर लगानी गर्न नसक्ने अवस्थामा पुगेका छन्। यसको असर अर्थतन्त्रका अन्य क्षेत्रमा पनि परेको छ। व्यापार घाटा 5 महिनामै 5.5 खर्ब नागिसकेको छ। अहिलेकै दरमा व्यापार घाटा बढ्यो भने आर्थिक वर्ष सकिँदा यो वर्ष चाहिँ मुलुकको बजेटको आकारलाई व्यापार घाटाले उछिन्ने अनुमान समेत गरिएको छ। सरकारले प्रत्येक महिना 10% विकास खर्च गर्ने घोषणा गरे पनि व्यवहारमा कार्यान्वयन हुन सकेको छैन। सरकारी वित्त, मौद्रिक, बाह्य क्षेत्र र आर्थिक वृद्धि अर्थतन्त्रका यी सूचकहरूमा अहिलेदेखि नै असर पर्न थालिसकेको छ, जसका कारण अर्थतन्त्र जोखिमतर्फ धकेलिएको बताइएको छ। आर्थिक दृष्टिकोणले मुलुक अहिले कुन अवस्थाबाट गुज्रिरहेको छ? कार्यक्रममा आज हामी यही विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। कुराकानीका लागि आजका अतिथि अर्थविद डाक्टर अच्युत वाग्ले अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर वाग्ले, हजुर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। नमस्ते, धन्यवाद। मुलुकको अर्थतन्त्र गम्भीर सङ्कटबाट गुज्रिरहेको छ भन्ने कुराहरू आइरहेको छ, त्यस्तै हो अहिले? अब यो पटक चाहिँ अब सधैँभरि दुईटा लहलहरी गाउँछन् अर्थशास्त्रीहरू भन्ने आरोप छ। एउटा चाहिँ मूल्य वृद्धि सधैँ भइरहन्छ, अर्थतन्त्र जोखिममा छ भनिराख्छन् भन्ने। अब यसो हेर्दा त्यस्तो देखिन्छ पनि, तर कुरा के हो भने यो पटक चाहिँ नि अलि गम्भीर नै जोखिमको सन्निकट हामी आइपुगेका छौँ। त्यो चाहिँ अहिलेका सूचकाङ्कहरू मात्रै जोखिमपूर्ण देखिए, जुन तपाईँले आँकडाहरू दिनुभयो, ती जोखिमपूर्ण देखिएका कारणले मात्रै होइन, ती समस्या समाधान गर्ने निर्णायक तहमा बसेका मानिसहरूमा यो समस्या हो र यसलाई मैले नै समाधान गर्ने जिम्मेवारी हो भन्ने बोध एकातर्फ भएको छैन भने अर्कोतर्फ चाहिँ नि यो समस्या पहिचान पहिले स्वीकार गरिसकेपछि पनि कुन बिन्दुबाट समाधान गर्ने भन्ने कुरामा दार्शनिक तहकै अन्योल देखिया छ। एकजना पार्टीको नेताले अब पुँजी बजारलाई यो चाहिँ साम्राज्यवादको विस्तारको रूप भनिदिनु भयो। धेरै वर्ष पहिले एकजनाले जुवाको खाल भनिदिनु भएको थियो भने चाहिँ नि अब हाम्रो राज्य सञ्चालनमा रहने, राज्य सञ्चालनको निर्णायक जिम्मेवारी पाउनेहरूमा अर्थतन्त्रका आधारभूत संरचनाहरू बारेको सामान्य ज्ञान नहुनु र त्यो अर्थतन्त्रलाई अबको युगमा कसरी सञ्चालन गरेर लिएर जान्छ भन्ने कहीँनेरि अब नजान्नु त ठुलो कुरा होइन, जान्न नखोज्ने प्रवृत्ति हावी छ। तेस्रो चाहिँ अहिले तपाईँले सबै पार्टीका महाधिवेशन भए देख्नुभयो होला। ती सबै महाधिवेशनहरूमा मूल विचार मन्थनको थलो चाहिँ नि मुलुकका आर्थिक समस्या, विकासलाई कसरी अगाडि लिएर जाने, हामीले अवलम्बन गरेको अर्थ राजनीतिक प्रणाली जसलाई हामीले संहिता भन्यौँ, पावरको विकेन्द्रीकरण भन्यौँ, सिंहदरबार घर घरमा पुग्यो भन्यौँ, त्यसको कस्तो अवस्था छ, के कुरा चाहिँ असिला भए भन्ने कुराको विचार मन्थन हुनुपर्ने थियो। त्यसमा
कोही पनि घोषणा गरेरै अब हामी यस्तो बारेमा केही पनि यो दीर्घकालीन नीतिगतको कुरा भयो हजुर त्यो चाहिँ बडो जोखिम त्यो नीति नभइकन तपाईले आएका कुनै पनि जोखिमलाई सम्बोधन गर्न सक्नुहुन्छ। अहिले म तपाईसँग अलिकति बढी यो वर्षको आर्थिक बजेट र मौद्रिक नीतिको विषयमा अलि बढी केन्द्रित हुन चाहे। तपाईले सुरुमा पनि भन्नुभएको थियो नीति निर्माणमा तहमा बस्ने तहमा आर्थिक क्षेत्रको ज्ञान हुन सकेन भनेर। दुईटा कुरा अलि बढी केन्द्रित भएर चाहिँ बहस गरौँ। एउटा अर्थ मन्त्रालय र यसको नेतृत्व गर्ने मन्त्रीज्यू, अर्को स्थायी सरकार भनिएको कर्मचारी तन्त्र। यो दुईटाको चाहिँ तालमेल नमिलेर हो अथवा नीतिगत समस्या चाहिँ का कारणले गर्दाखेरि यो पुँजीगत खर्च यो वर्ष 5 महिना भइसक्यो जम्मा 6% मा सीमित छ। सधैँ यही कछुवा गति, फेरि यो वर्ष नयाँ पनि होइन, किन हुन्छ यस्तो? अब तपाईले सधैँको जस्तो भनेर भन्नुभयो भने 5 महिनामा 6% मात्रै पुँजीगत खर्च भएको छैन। यो धेरै वर्षपछि अहिले हो। यति न्यून चाहिँ एकदम हुँदै भएन भन्दा पनि हुँदैन थियो। तर अघिल्ला वर्षहरूमा पनि कछुवा गतिमै हुन्थ्यो। 10-11% हुन्थ्यो। कोभिड हुनुभन्दा अगाडि 12-13-14 सम्म पुगेको हुन्थ्यो 5-6 महिनामा। हजुर। भने त्यसको पनि आधा अब कोभिड भएको बेलाको चाहिँ नि अब त्यस्तै भयो भनेर मानियो भने पनि त्यो तहमा पनि अहिले पुगेको अवस्था छैन। अब त्यो चाहिँ नि जोखिमपूर्ण हो। मैले योभन्दा अगाडि पनि तपाईसँग कुरा गर्दाखेरि भनेको थिएँ। अब सरकारले प्रतिस्थापन विधेयक ल्यायो। त्यो प्रतिस्थापन विधेयक ल्याएपछि त्यो प्रतिस्थापन विधेयक अनुरूपका यो नियमावली र यो चाहिने मन्त्रालयहरूलाई चाहिने खर्च सम्बन्धी निर्देशिकाहरू चाहिँ अहिलेसम्म जारी गरिदिएको छैन भन्छन् मन्त्रालयमा। अब त्यसको केही प्राविधिक असिलो छ भने अध्यादेश ल्याउनेदेखि अरू धेरै कुराले चाहिँ मूल बजेट पास भइसकेका अवस्थामा गर्न सकिन्थ्यो। त्यो बाटोतिर कसैले चासो लिएको हेर्न चाहेको देखिएन पुँजीगत खर्चको हिसाबमा। अब यो आयातको चाहिँ आयातका अब केही आयामहरू छन्। आयातको के आयाम भनेदेखि अब विकास निर्माण अलि अगाडि बढ्यो भने पनि अब ठुला मूल्यवान मिसिन औजार निर्माण सामग्रीहरू बढेर आयात हुँदाखेरि पनि हाम्रो आयातको बिल कहिलेकाहीँ बढ्ने गर्छ। तर अब त्यसरी हेर्दाखेरि अहिले त्यो पनि एकदमै धेरै प्रतिशतमा मिसिन औजारहरू आएको देखिँदैन। त्यो भने चाहिँ त्यसरी कालान्तरमा मुलुकको आर्थिक वृद्धिलाई र दिगो विकासलाई योगदान पुर्याउने खालका आयात भएको भए पनि धेरै चिन्ताको विषय हुँदैन थियो। अब अहिले चाहिँ नि अब असाध्य यो उपभोगमै केन्द्रित आयातहरू बढी भइराखेका देखिया छ। त्यो पनि सकारात्मक त्यो खास यसले व्यापारिक पाटोमा पनि म अलि पछाडि जान्छु तपाईसँग। अब अहिले क्यापिटल बजेटिङको रकम पुँजीगत खर्च विकास निर्माणका लागि छुट्याइएको रकम खर्च हुन नसक्दाखेरि यसले अर्थतन्त्रको अन्य क्षेत्रमा पनि जोखिम बढाएको छ भन्ने कुराहरू आइरहेको छ। जस्तो बजारमा तरलता चरम अभाव छ, यतिहरू ब्याङ्क वित्तीय संस्थाहरू लगानी ऋण दिन नसक्ने अवस्थामा पुगिसकेका छन्। अन्य क्षेत्रमा पनि समस्या। खास जोखिम चाहिँ कहाँनिर देख्नुहुन्छ तपाईँ? अब यसको मेजर जोखिम चाहिँ नि अब यो तरलता चाहिँ सबै ब्याङ्कहरूले अरूले पनि प्रचार गरेका कारणले हो। अहिले अरू खालका समाधानका उपायहरू पनि ल्याउन नसक्ने गरेर सरकार पुँजीगत खर्च गर्न नसकेको र अर्थमन्त्रीको अनुत्तरदायी कारणले विकास साझेदारहरू समेत अब अहिले तपाईँले 5 महिनाको अवधिमा हेर्नुभयो भने 1 रुपियाँ पनि वैदेशिक सहायता आएको छैन। अब त्यसो भएको हुनाले यो रेमिट्यान्स पनि घटिरहेको छ हैन? अब रेमिट्यान्स त घटि नै राखेको छ। रेमिट्यान्स त 8% हाराहारीले घटेको छ। अब यो मेजर जोखिम चाहिँ कहाँनिर छ भनेदेखि अब यो विदेशबाट आउने आप्रवाह केही पनि नहुने र आयात चाहिँ एकदम यो रूपले बढ्ने हो भने मुलुकले छिट्टै यो आयातको बिल तिर्न नसक्ने, आयातित वस्तुहरूका लागि चाहिँ नि विदेशी मुद्राको व्यवस्थापन गर्न नसक्ने अवस्था आउँछ। त्यस्तो अवस्थामा अब हाम्रो मुद्रा चाहिँ नि अब भारतीय मुद्रासँग पेगिङ भएको हुनाले अहिले नै एकदमै अब अवमूल्यनको प्रकृतिको जोखिम नआउला। तर चाहिँ हाम्रो आर्थिक स्टेबिलिटीमा, इकोनोमिक स्टेबिलिटी हामी जसलाई भन्छौँ त्यसमा चाहिँ नि असर पर्छ।
त्यस्तो अहिले सहज ढङ्गले बढ्न सकेको छैन। सरकारी वित्त 5 महिनामा करिब 4 खर्ब 14 अर्ब आम्दानी हुँदाखेरि खर्च भने 1 खर्ब 32 अर्ब मात्रै भएको रहेछ होइन। मौद्रिक नीतिमा पनि अलिकति चाहिँ मौद्रिक क्षेत्रमा पनि राष्ट्र ब्याङ्कले राखेको लक्ष्य करिब 49% चाहिँ 4 महिनामै ऋण प्रवाह भइसकेको छ। बाह्य क्षेत्रमा पनि यस्तै असर गरिरहेको छ। आर्थिक वृद्धिको लक्ष्य भेट्न पनि गाह्रै होला जस्तो देखिएको छ। सबैतिर यति धेरै चाप परिरहँदाखेरि समाधानको उपाय चाहिँ के हो? यो अहिले मुख्य कुरा 3वटा समस्या देखिए। एउटा चाहिँ नि अब खास गरी अर्थमन्त्री, अब प्रधानमन्त्री र राष्ट्र ब्याङ्क, यो अर्थतन्त्र सञ्चालनका बारेमा 3वटा मुख्य यो निर्णायकहरूको बीचको समन्वय पूर्ण रूपले टुटेको अवस्था छ। पहिलो कुरा त्यो अहिले राष्ट्र ब्याङ्कको गभर्नर र अर्थमन्त्रीको बीचको चाहिँ नि यो निजी सम्बन्ध कस्तो छ म जान्दिनँ, तर अर्थमन्त्री जे भन्दै हिँडिराख्नु भएको छ त्यो चाहिँ नि राष्ट्र ब्याङ्कभित्र यो हाँसो ठट्टाको विषय भएको छ र राष्ट्र ब्याङ्कले यो गरिदिएपछि अहिलेका समस्या समाधान हुन्छ। राष्ट्र ब्याङ्क चाहिँ नि नेपाल सरकारको मुख्य आर्थिक सल्लाहकार पनि हो, वैधानिक आर्थिक सल्लाहकार हो। कसरी अगाडि बढ्नुपर्छ भनेर अर्थमन्त्रीलाई सोधेर त्यो राष्ट्र ब्याङ्कका तथ्य तथ्याङ्क अनुसन्धानसँग तादात्म्य हुने गरेर नीति बनाउनु गाह्रो भइराखेको अवस्था पहिलो अवस्था हो। दोस्रो कुरा चाहिँ नि अर्थमन्त्रीको अब यो धेरै निजी झगडामा उत्रिने खालको स्वभाव रहेछ उहाँको। मैले चिनिया छु तँलाई देखाइदिन्छु भन्ने खालको एउटा नेतृत्वमा बस्ने मान्छेको त्यो खालको असंयम हुनु हुँदैन, त्यो राजनीतिक कुरा होला। तर कुरा के भयो भनेदेखि उहाँले चाहिँ नि कर्मचारीहरूसँग कार्ययोजना देऊ। अब उहाँले मैले 200 गुणा राजस्व बढाउँछु भन्दाखेरि पनि यो प्रतिशत होइन, उहाँले भनेको 200 गुणाको कुरा भने मैले 200 गुणा भने कति भयो जुन अहिले वाद भइराखेको विषय भयो। हजुर हजुर 200% भनेर 200 गुणा भने एउटै लाग्यो उहाँलाई भनेर उहाँको आलोचना भएको हो नि त। 200 गुणा भनेको अहिले अब हामीले 10 खर्बको लक्ष्य राखेको छौँ, 10 खर्ब इन्टु 200 भन्नु पर्यो नि त। 200 हुने भयो होइन। अनि त्यही अहिले उहाँलाई चाहिँ नि यो खिसीट्युरी भएको त्यो हो। तर उहाँले जे योजना गर्नुभयो उहाँ एकदम दबाब दिएर कर्मचारीहरूलाई कार्ययोजना देऊ, यसको कार्ययोजना देऊ। कर्मचारी तन्त्र कार्ययोजना दिनका लागि बसेको होइन। कार्ययोजना आउने चाहिँ अघि तपाईँले दर्शनमा सिद्धान्तमा नजाउँ भन्नुभयो। कार्ययोजना आउने ठाउँ भनेको चाहिँ नि सत्तामा बसेको दलको घोषणापत्र हो। त्यसपछि सरकारले प्रस्तुत गर्ने नीति कार्यक्रम हो। त्यसपछि चाहिँ नि अर्थमन्त्री किन चाहिन्छ? सबै कर्मचारीहरूभन्दा माथि भन्दा उसको दूरदृष्टि, उसको यो मुलुकको विकास मोडेल, यो मुलुकलाई विकास गरेर लिएर जाने दृष्टिकोण सबै प्रष्ट छन् र ती दृष्टिकोणलाई चाहिँ यहाँबाट चाहिँ म कार्यान्वयन गर्छु, यहाँबाट स्रोत ल्याउँछु चाहिँ अर्थमन्त्रीले भन्नुपर्छ। अनि यसरी कसरी कार्यान्वयन गर्नुपर्छ, त्यसरी कार्यान्वयन गर्नका लागि ती कार्यक्रमहरू बजेटमा कसरी राखिनुपर्छ, कसरी विनियोजन गर्नुपर्छ, समयमै लेखा कसरी परीक्षण हुनुपर्छ, समयमै बजेट कसरी रिलिज भएर आयोजना स्थलसम्म बजेट कार्यान्वयन कार्ययोजना खोज्नु भयो कर्मचारीको त्यो काम चाहिँ कर्मचारीहरूको हो। त्यसो भएपछि त्यो कर्मचारीहरूको जिम्मा बाहिरकोमा चाहिँ नि तिमीहरू देऊ भनेर गाली गरेर धम्काउने जुन गर्नुभएको छ, यो दोस्रो कमजोरी अर्थ मन्त्रालयको संरचनाको र त्यहाँभित्रको कर्मचारी तन्त्र भने पनि त्यहाँभित्रको राजनीतिक नेतृत्व भने पनि खास गरी राजनीतिक नेतृत्वको कमी त्यहाँनेरि भयो। अर्को के कुरा हो भनेदेखि अब अहिले एकातर्फ चाहिँ नि अब हामीसँग भएको पुँजीगत खर्च गर्न नसक्ने, अर्को चाहिँ नि मुलुकले ऋण उठाउन थाल्ने। अहिले भर्खरै आइएमएफसँग 48 अर्ब रुपियाँको ऋणका लागि चाहिँ नि भयो। हामीले पोहोर साल वैशाखमा 26 अर्ब रुपियाँ ल्याएको थियौँ। भनेको चाहिँ यो कस्तो हो भनेदेखि हाम्रो ढुकुटीमा भएको धान खर्च गर्न नसकेर कतारो थापेर माग्दै हिँड्ने जुन परिणति हामीले चाहिँ राज्यको अक्षमताले ल्याएका छौँ, यो एफिसियन्सीलाई काहीँ न काहीँ सम्बोधन गर्नुपर्छ भन्ने चेत्र गर्ने मानसिकता हुनु पर्यो। त्यो चाहिँ नि सङ्घीय सरकारको प्रणालीहरूमा मात्रै होइन। हामीले पुँजीगत खर्च हुन सकेका छैन भने विकास आयोजनाहरू, प्रदेश सरकारका विकास आयोजनाहरू छन्, नगरपालिका तहमा पनि
बजेट खर्च हुन नसकेको अवस्था छ। अब यो झन्डै 5 वर्ष हुन लाग्यो स्थानीय तहको सरकार आएको पनि, त्यसलाई थोरो रिभ्यू गर्ने, यो असल नियतका साथ रिभ्यू गर्ने भन्ने बित्तिकै यो संहिता चलेन, वित्तीय संहिता यस्तो भयो भनेर गाली गर्न थाल्ने होइन। कहाँ कहाँ चाहिँ काम भएछन्, कहाँ कहाँ हुन सकेनन्, के चाहिँ नि कहाँ कहाँ हाड गएर घाँटीमा अड्कियो त्यो कुरा हेर्नु पर्यो। डाक्टर वाग्ले जस्तो हजुर जस्तो अब कतिसम्म भद्रगोल कतिसम्म अव्यवस्थित यो अर्थतन्त्रमा का सबै क्षेत्रहरूमा केही समय अगाडि एकजना पूर्व सचिव भन्दै हुनुहुन्थ्यो पहिलो त्रैमासिक बजेट आयो त्यसैमा रमाउँदै बस्यो, दोस्रो त्रैमासिक चाडपर्व, तेस्रोमा योजना बनाउन सुरु गर्यो, भर्खर तपाईँले पनि भन्नुभयो बजेटसँग सम्बन्धित कार्ययोजना बनाउन अहिलेसम्म आएको छैन भन्नुभयो, चौथोमा असारे प्रवृत्ति। यस्तै पारा हो हाम्रो मुलुकको बजेट भन्दै हुनुहुन्थ्यो उहाँले। होइन, त्यसका लागि त परिवर्तन गर्ने कसैको चाह हुनु पर्यो। यसमा चाहिँ नि सबैले के हो भनेदेखि यसमा यो परिवर्तन गर्छु म भन्ने इच्छा शक्ति चाह हुनु पर्यो, त्यो अनुसारको कार्यक्रम हुनु पर्यो। अहिले भएको के हो भनेदेखि अनिलजी, यो अहिले मात्रै होइन, जहिलेदेखि अर्थ मन्त्रालयमा 2 खालका अर्थमन्त्रीहरू आउन थाले। एउटा चाहिँ नि अर्थशास्त्रको कख नै पढाउनु पर्ने आए, अर्को चाहिँ त्यसको एकदम विपरीत ध्रुवमा चाहिँ नि अर्थतन्त्रका तथ्याङ्कहरूलाई कसरी तोडमोड गर्नुपर्छ भन्ने पढे लेखेका बदमासहरू आए। दुवै खालका अर्थमन्त्रीहरू चाहिँ नि बस्दाखेरि अब कम्तीमा अर्थशास्त्री नै आएर तथ्याङ्क तोडमोड गर्दा चाहिँ नि अरूले विरोध गर्दाखेरि त्यसको तथ्याङ्कका लिएर चाहिँ यो अलि प्रतितर्कहरू काउन्टर आर्गुमेन्ट्स भन्छ नि गर्दाखेरि उनीहरू अलि हच्किने पनि अवस्था थियो। तर यो अर्थशास्त्रको बारेमा चाहिँ नि एकदम निरक्षरै मानिसहरू बस्दिँदाखेरि चाहिँ तँलाई पख्लास, अब को विरोध गर्ने मैले चिनेको छु, म देखाइदिन्छु भन्ने खालको भाषामा कुरा हुन थाल्यो। समस्याको जरो चाहिँ त्यही छ। त्यसमा नसुध्रिकन हामीले यहाँ जति गरे पनि अर्थ मन्त्रालयले यो निर्देशिका बनाएर बजेट नदिएर र तल चाहिँ के भएर कार्यान्वयन हुन सकेन भनेर मन्त्रालयहरूसँग छलफल गरेर मन्त्रालय अन्तर्गतका आयोजनाहरूमा के भएर बजेट खर्च हुन सकेन भन्ने कुरा नहेरेर जाने हो भनेदेखि त हामी यहाँ छलफल गरिराख्ने, समस्या जहाँको त्यहीँ रहिराख्ने। तपाईँको भनाइ मान्ने भने त यो मुलुकमा त पढेका अर्थमन्त्रीले पनि नहुने भयो, नपढेका अर्थमन्त्रीले पनि नहुने भयो। स्थायी सरकार भने एकदम ठ्याक्कै कुरा हो। पढेका अर्थमन्त्री विषयप्रति र राष्ट्रप्रति इमान्दार हुनु पर्यो। यो तपाईँलाई पनि मैले भनेको थिएँ। पदका लागि चाहिँ नि एकदम ठुलो नेताको चापलुसी गरेर यो राष्ट्रप्रतिको राष्ट्रहितको कुरा नहेरेर त्यो नेताले के इमान्दारी नभइकन त पैसाको कुरामा पूर्ण इमान्दार नहुने भयो अर्थ मन्त्रालयमा किन? तपाईँको घर पनि चल्दैन एकछिन। त्यसपछि यसमा इमान्दार त हुनै पर्यो। अर्थमन्त्री भने त राजनीतिक दलबाट जाने, जनताको सेवाबाट गर्ने, जनताको आकांक्षा अनुसार जानुपर्ने नेताहरू भयो। खास अर्थतन्त्रलाई चाहिँ अगाडि बढाउने, दिगो अर्थतन्त्रमा दिगोपना ल्याउने भने स्थायी कर्मचारी तन्त्र चाहिँ हो नि। उनीहरूले चाहिँ सही निर्णय अथवा मन्त्रीलाई सही ढङ्गले अगाडि बढाउने हो भने चाहिँ अर्थतन्त्र ठिक बाटोमा आउँथ्यो कि? अब त्यसमा पनि अब मैले अघि नै भने जस्तो कर्मचारीहरूले चाहिँ नि जोखिम लिएर यो अर्थमन्त्रीलाई यसो गर्नुहोस् त्यसो गर्नुहोस् भन्दैनन्। कर्मचारी तन्त्र भनेकै त्यो चाहिँ नि त्यो मसिनरी हो। त्यो मसिनरीलाई ग्रिज गर्नका लागि पहिले मेसिन डिजाइन चाहिँ नि कर्मचारी तन्त्रले गर्ने होइन। त्यसको त्यो चाहिँ राजनीतिक नेतृत्व सबैभन्दा माथि चाहिने नै त्यसको दृष्टिकोणका लागि हो। त्यो दृष्टिकोण चाहिँ नि जनअनुमोदित जनताले चाहिँ यो अर्थमन्त्री आउँदाखेरि यो खालका विचारहरू, यो खालका कार्यक्रमहरू लिएर आउँछ भनेर पूर्वगम्य कुराहरू लिएर गएपछि त्यसलाई कार्यान्वयन गर्ने कुरा अर्थमन्त्री यो स्थायी कर्मचारी तन्त्रको हो। अहिले त्यसमा ठुलो मानसिक तनाव के छ भने त्यो नेतृत्वमा बस्ने चाहिँ नि एकदमै मूर्खतापूर्ण कुरा गरिराख्छ भनेर कर्मचारीहरू पल्लो कोठामा बसेर खिसिट्युरी गर्ने, एउटा शब्द प्रयोग गर्ने ठाउँमा अर्को शब्द प्रयोग गरेर भुक्तानी सन्तुलन भन्दाखेरि व्यापार सन्तुलन बुझ्ने, चालु खाता घाटा भन्दाखेरि व्यापार घाटा बुझ्ने
चाहिँ नि अर्थमन्त्री भएपछि त्यसमा चाहिँ अब कर्मचारी तन्त्रले त चिया खाएर बसेर हाम्रो मन्त्री यस्तो छ भन्नुभन्दा बाहेक अर्को केही पनि चाहिँ गरिराख्ने गर्न सक्ने अवस्था छैन। कहिलेकाहीँ कर्मचारी तन्त्रले यस्तो गर्नु पर्यो भनेर लिएर गयो भने पनि उसको रूढिगत सोच कुन राजनीतिबाट प्रशिक्षित भएर आएको छ, यो अर्थतन्त्रका वर्तमान अवस्थाका बारेमा संसारमा प्रकाशित कतिवटा ठुला प्रकाशन अनुसन्धान लेख किताब पढेको छ, त्यस्ता कुराले पनि निर्धारण गर्छ नि। अब एउटा लाठो लिएर तपाईँ पिट्छु मात्रै भनेर कर्मचारी तन्त्रलाई भनिराख्यो भने त कर्मचारी तन्त्रको मानसिकता कस्तो छ भने हामी त पढे लेखेर केही नभए पनि लोकसेवा पास गरेर आएको, अब एउटा अजिलो मान्छे आयो भने खपाउँला, त्यसपछि अर्को आएपछि अलिकति चलमलाउँला भन्ने मानसिकता त त्यो नोकरशाही तन्त्र भनेर मार्क्स वेबरदेखिका फिलोसोफरहरूले व्याख्या गरे मानसिकता त कर्मचारीहरूको त्यही हुन्छ नि। उनीहरूलाई डाइनामिक ढङ्गले लिड गरेर लिएर जान सक्नु पर्यो पहिलो कुरा। दोस्रो कुरा चाहिँ नि उपलब्ध यो सिप नभएका अर्थतन्त्र जानेका मानिसहरू पनि के गर्नुपर्छ, के समाधान हो भनेर जान्ने मानिसहरू पनि देशमा दर्जनौं भइसके नि। उनीहरूलाई चाहिँ गाली मात्रै गरेर कसैको कुरा म सुन्दिनँ भनेर अगाडि बढ्ने जुन मानसिकता छ त्यो चाहिँ नि डरलाग्दो मानसिकता हो। डाक्टर वाग्ले, तपाईँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। कार्यक्रममा अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले मुलुकको पछिल्लो आर्थिक अवस्था, अर्थतन्त्रको जोखिम, बजारमा देखिएको तरलता सङ्कट लगायतका विषयमा केन्द्रित भएर अर्थविद डाक्टर अच्युत वाग्लेसँग कुराकानी गरिरहेका छौँ। डाक्टर वाग्ले, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। धन्यवाद। धेरै श्रोताले प्रश्न टिप्पणी भएको छ, मेरा पनि केही बाँकी नै छन्। अब भने एकदमै संक्षिप्त जवाबको अपेक्षा गर्छु तपाईँसँग। दीपक जोशीले सोध्नु भएको छ कैलालीबाट, व्यापार घाटा, पुँजीगत खर्च, तरलता जस्ता अभाव सधैँ नियति बन्छ नेपाली जनताका लागि, प्रत्येक वर्ष किन यस्तो हुन्छ भनेर सोध्नु भएको छ। हामीले यही विषयमा कुराकानी गऱ्यौँ। हामीले चाहिँ नि उत्पादकत्व चाहिँ बढाउने अहिले सकिएन भने नि अब 5 वर्ष चाहिँ हामी फलानु वस्तुको उत्पादन यति गर्छौँ भनेर उद्योग स्थापना, कृषिको आधुनिकीकरण र उत्पादनको केही पनि उत्पादनतर्फ, सेवा उत्पादनतर्फ पनि अहिले त हाम्रो त स्वास्थ्य र शिक्षाको आयात पनि वर्षको 1.5 खर्ब हाराहारी पुग्न थालिसकेको छ। त्यसो भएको हुनाले कम्तीमा केही न केही उत्पादन, वस्तु र सेवाको उत्पादन यहाँ सुरु गर्नु पर्यो। अब अहिले तत्काल रातारात घटाउन नसके पनि त्यसका लागि योजना हुनु पर्यो। त्यतातिर चाहिँ नि राज्यले बिल्कुलै ध्यान नदिएको कारणले यो अवस्था दोहोरियो। जीवन चौलगाईले सोध्नु भएको छ दानाबारी इलामबाट, पछिल्लो समयमा शेयर बजारमा आएको पहिरोलाई लिएर तपाईँ के भन्नुहुन्छ? शेयर बजारका बारेमा दिइने टीका टिप्पणीले बजारलाई किन सधैँ असर गर्छ भन्छ सोध्नु भएको छ। अब यो शेयर बजारका बारेमा मेरा आफ्नै अवधारणाहरू छन्। अवधारणा भने के हो भने यो शेयर बजारलाई वास्तविक क्षेत्रसम्मको प्रतिनिधित्व गरेर सुधार गर्ने जुन 10-15 वर्ष पुरानो कार्ययोजना हो त्यो कहिले पनि पुरा भएको छैन। त्यसो भएको हुनाले यो शेयर बजार चाहिँ मुख्य गरी बैंक, वित्तीय संस्था, बिमा सहितकाहरूको जुन डोमिनेटेड अहिले केही हाइड्रो पावरहरू आए, त्यसले पहिलो कुरा यो मुलुकको अर्थतन्त्रको मिरर भन्छन् त्यसलाई, प्रतिबिम्ब हुने गरी त्यसलाई सुधार गर्नु जरुरी छ। दोस्रो कुरा चाहिँ नि नियामकहरू नै संलग्न भएर चलखेल हुने। अहिले एकजना नियामक चाहिँ नि कारबाहीमा पर्नुभयो, त्यस्ता चाहिँ नि नियमनकारी निकायमा बसेर त्यस्तो चलखेल गर्ने झन्नै 150 मानिसहरू छन्। तिनीहरूलाई चाहिँ नि कारबाहीको घेरामा ल्याउन सक्नु पर्यो, उनीहरूलाई चलखेल हुन दिनु भएन। तेस्रो चाहिँ नि यो जुन अस्वाभाविक ढङ्गले यसो ती चलखेलका कारणले ल्याइन्छ र त्यस्तै अस्वाभाविक कारणले यो चाहिँ क्र्यास गर्छ। अझै धेरै श्रोताको प्रश्न बाँकी छन्, एकदमै संक्षिप्त जवाबको अपेक्षा गर्छु है तपाईँसँग। कृपया श्याम खतिवडाले सोध्नु भएको छ इनरुवा सुनसरीबाट, प्रकाश थापाले सोध्नु भएको छ धापाखेलबाट, बैंकले कर्जा प्रवाह गर्दा अनुत्पादक क्षेत्रमा मनपरी लगानी गर्दै आएको छ, तरलता अभाव भयो भन्ने यतातर्फ चाहिँ नियामक निकाय राष्ट्र ब्याङ्कको ध्यान जानु पर्दैन भनेर सोध्नु भएको छ। एकदमै यो राष्ट्र ब्याङ्क यो समन्वय भनेको त्यही हो। राष्ट्र ब्याङ्क र ब्याङ्कहरूले होइन, ब्याङ्कहरूले जहाँ नाफा पाइन्छ त्यहाँ लगानी गर्ने हो। उत्पादनशील क्षेत्रमा लगानी गर्ने वातावरण निर्माण गर्ने जिम्मा चाहिँ नि बैङ्कहरूको होइन, त्यो चाहिँ नि राज्यको आर्थिक नीति र सरकारको हो। त्यसकै लागि यो अर्थतन्त्रको सञ्चालनका लागि बस्ने राजनीतिक नेतृत्वले वातावरण उनीहरूले बनाउनुपर्छ। त्यसरी ब्याङ्कहरूले चाहिँ नि त्यसमा लगानी गर्छन्। त्यो निर्माण त्यो आयोजना खोज्ने काम पनि ब्याङ्कहरूको होइन। त्यो
नवीन शर्माले बकुण्डुलबाट, मोहन सुब्बाले झापा कमल गाउँपालिका 6बाट सोध्नु भएको छ। एउटै आशयको प्रश्न छ उहाँहरूको पनि। भुक्तान असन्तुलन भएपछि नेपालले अन्तर्राष्ट्रिय मुद्रा कोषबाट 48 अर्ब ऋण लिएको भन्ने कुरा सुनियो। यसले आगामी दिनमा कस्तो असर गर्ला? नेपालले ऋण तिर्न नसक्ने अवस्था पनि आउला कुनै दिन? अनि यस्तो भयो भने चाहिँ जनतालाई कस्तो असर गर्ला भनेर सोध्नु भएको छ। अब त्यो बाटोमा हामी एकदम द्रुत गतिले अगाडि बढिराखेका छौँ। 6 वर्ष अगाडि चाहिँ राष्ट्रको ऋण कुल गारस्थ उत्पादनको 25.3% थियो। अहिले हाम्रो यो अहिले झन्डै 45% को हाराहारी हामी पुग्ने अवस्थामा छौँ। र सबभन्दा जोखिमपूर्ण कुरा चाहिँ यस्तो ऋण लिएर उत्पादनशील क्षेत्रमा लगायो भने चाहिँ नि अब यो कुल गारस्थ उत्पादनको बराबरी राष्ट्रको ऋण हुँदाखेरि नि धेरै चिन्ता गर्नु पर्दैन, त्यसले कालान्तरमा उत्पादन दिन्छ। तर यो उपभोगका लागि खर्च भएको पैसा र अब यो छरछार गर्ने पैसा हामी भन्छौँ नि, सामाजिक सुरक्षादेखि रोजगार प्रवर्धनका नाममा उत्पादन केही नगरिकन दिने पैसामा यसरी ऋण लिएर खर्च गरियो भने गरिँदैछ जुन चाहिँ असाध्य जोखिमपूर्ण छ। कविन्द्र तिवारीले सोध्नु भएको छ भोजपुरबाट, मुक्ति दाहालले सुनसरी रामधोनीबाट सोध्नु भएको छ। एउटै आशयको प्रश्न छ उहाँहरूको। नेपालको अर्थतन्त्रको अवस्था खस्कँदो छ। हाम्रो छिमेकी चीन र भारतको जस्तो अर्थतन्त्र छिटो विकास हुने खालको किन त्यो मोडल अपनाउन सकिएन भनेर सोध्नु भएको छ। मोडल बनाउनु पर्यो। पहिले त्यो मोडल बनाइदिने मान्छेहरूले बनाइदिएको मोडललाई राजनीतिक नेतृत्वले स्वामित्व लिएर कार्यान्वयन गर्नु पर्यो। अब मोडल छैन भनेर रोएर बसेर मात्रै भएन। यो मोडल त्यो त्यहाँनेरि चाहिँ नि जनताको पनि जिम्मेवारी के हो भनेदेखि यो देशका को मानिसले इमान्दारीपूर्वक अर्थतन्त्र उकास्नका लागि चिन्तन गरेका छन् ती मानिसहरू निर्णायक तहमा बसुन् भन्ने त्यो इच्छा पनि राख्न सक्नु पर्यो। मोडल त आएकै छ नि हैन, मोडल त आएकै छ नि। राष्ट्रिय योजना आयोगले पञ्चवर्षीय योजना बनाएकै छ, बजेट पनि आएकै छ। त्यो मोडल होइन, राष्ट्रिय योजना आयोगले बनाउने योजनाले काम गरेन भनेर हामीले संहिता ल्यायौँ। राष्ट्रिय योजना आयोग जस्तो संस्थाहरू र संहिताको कुनै तालमेल छैन। योजनाहरू चाहिँ साना साना आयोजना स्थानीय तहले बनाउने हो। ठुला आयोजना राष्ट्रिय गौरवका भनेका आयोजनाहरूको बनाउने र अनुगमन गर्ने जिम्मेवारी चाहिँ नि केन्द्रको हो। त्यसलाई कार्यान्वयन गर्न सकिएको छैन। डाक्टर वाग्ले कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हवस् त आजका लागि कार्यक्रमको समय यही सकिएको छ। कार्यक्रममा आज हामीले मुलुकको पछिल्लो आर्थिक अवस्था, अर्थतन्त्र कतिको जोखिमतर्फ उन्मुख हुँदैछ भन्ने विषयमा केन्द्रित भएर डाक्टर अच्युत वाग्ले अर्थविदसँग कुराकानी गर्यौं। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर कार्यक्रममा भोलि हामी फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मी सहित प्राविधिक साथी लक्ष्मी पोखरेल र म अनिल परियार पनि बिदा माग्छौँ। नमस्कार।